यो भिडियोमा चाहिँ हामी 7 वटा सोर्स अफ इन्कमको बारेमा कुरा गर्दैछौं। सो लेट्स स्टार्ट विथ सोर्स नम्बर 1। फर्स्ट क्याटेगोरी अफ इन्कम भनेको चाहिँ तपाईले आफूले आफ्नो समय दिएर त्यसको एक्सचेन्जमा कमाइरहेको पैसालाई चाहिँ हामी फर्स्ट सोर्स अफ इन्कम अर्थात अर्न्ड इन्कम भनेर भन्छौं। यो अर्न्ड इन्कम भनेको के हो भन्दा चाहिँ कोही जब गरिरहनु भएको छ भने तपाईले त्यो जबमा दिएको समयले तपाईले जबबाट पाउने स्यालेरी हो। यदि कोही बिजनेस गरिरहनु भएको छ भने तपाईले त्यो बिजनेस आवर्समा दिने आफ्नो समयले तपाईले त्यो बापत पाउने प्रफिट तपाईको अर्न्ड इन्कममा पर्छ। अर्थात जुन यस्तो एक्टिभिटी जसमा चाहिँ तपाईले आफ्नो दिनको सबैभन्दा बढी समय खर्चिराख्नु भएको छ र त्यो समय दिएको बापत तपाईले केही पाइराख्नु भएको छ इन टर्म्स अफ मनी, त्यो चाहिँ तपाईको अर्न्ड इन्कममा जोडिन्छ। र स्याडली धेरै जनाको यही एउटा सोर्स अफ इन्कम मात्र छ। सो इमेजिन गर्नु भोलिको दिनमा तपाईले आफ्नो समय दिन सक्नु भएन केही कारणवश भने तपाईको त इन्कम बन्द हुन्छ अनि हामी कहिले फाइनान्शियली स्टेबल हुने। सो यो एउटा सोर्स अफ इन्कम चाहिँ धेरै जना मान्छेहरुको चाहिँ हुन्छ नै। अब कुरा गरौं यही सोर्स अफ इन्कमले बिस्तारै हामीले अरु सोर्स अफ इन्कम चाहिँ कसरी बनाउन सकिन्छ भनेर।